हमारा भी बना के दोगे? ओके। हमारे फोन में बना के दोगे? फिर वो वीडियो मिलेगा कैसे? मिलेगा ही तो नहीं ना। फिर यसलाई एउटा ट्र्याक आधार भनेर बनाएर हामीले मान्छे तल झारिरहेछ। एउटा नदी भएको हुनाले हामीलाई सजिलो भएको छ नदीको साइडबाट एउटा ट्र्याक बनाएर हिँड्नलाई। बाटो कुन हो भन्ने नै थाहा छैन यसले गर्दाखेरि।